नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँले युके जानुको लागि अलिकति इजी खालको अथवा तपाईँको पढाइ एक्सपिरियन्स कम छ त्यस्तो अवस्थामा तपाईँले युके जानुको लागि कुन कुन भिजामा एप्लाई गर्न सक्नुहुन्छ र साथै तपाईँको एकदम र साथै तपाईँले अब आइएस गर्नु नपर्ने त्यस्तै पछाडि पढाइ पनि बढी नचाहिने त्यस्ता खालका कुन कुन प्रोग्राम चाहिँ रहेको छन् र ती जग्गाहरूमा हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ र युके जानको लागि तपाईँको अब स्किल एक्सपिरियन्स कम छ पढाइ कम छ भने तपाईँको लागि भनेको एउटा च्यारिटी वर्क हो त्यस्तै पछाडि तपाईँको यो धार्मिक भिजा अथवा रिलिजन भिजा यी दुइटा यी दुईवटा भिजा रहेको छन् र त्यस्तै पछाडि भनेको अब यो सिजनल वर्क पनि रहेको थियो त्यो चाहिँ अब टु थाउजन्ड ट्वेन्टी थ्रीमा लगिरहेको छैन अब कतिपय साथीहरू यो जुन अगाडि जानुभएको थियो उहाँहरू चाहिँ रिटर्न आएको साथीहरू चाहिँ कतिपय गए पनि राख्नु भएको छ त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको अलिकति स्कुल एक्सपोन्स कम छ भने यो दुईवटा भिजा चाहिँ तपाईँको लागि उचित हुन्छ र यसमा तपाईँले अब कसरी रिप्लाई गर्न सक्नुहुन्छ कस्ता कस्ता जबहरू उपलब्ध रहन्छन् भन् भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र तपाईँले यो प्रोग्रामबाट एप्लाई गर्नुभयो भने जानको लागि धेरै खर्च पनि लागेन त्यसदेखि पछाडि भनेको तपाईँ त्यसदेखि पछाडि भनेको तपाईँले आइल्सहरू पनि गर्नु परेन एकदम सजिलो खालको रहेको छ र रह यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म तपाईँलाई एकदम डिटेल्समा जानकारी दिनेछु भिडियो अन्तिम समय र सम्पूर्ण कुराहरू बुझ्नुहोला किनभने यो एकदम महत्त्वपूर्ण भिडियो रहेको छ भन्दा अगाडि पनि धेरैजना साथीहरूले एप्लाई गरिराख्नु भएको छ किनभने मैले अगाडि पनि एउटा भिडियो बनाएको थिएँ त्यो भएको कारणले गर्दाखेरि का आजको यो भिडियो चाहिँ म तपाईँलाई अझ जबहरू कसरी खोज्ने अरू धेरै कम्पनीहरू त्यो कुराहरू चाहिँ आजको यो हिडियो तपाईँले एकदम डिटेल्स बुझ्न सक्नुहुन्छ र यसको लागि चाहिँ अब तपाईँले यो रिलिजन भिसा अथवा तपाईँको धार्मिक भिसा भनेको के हो त भन्ने कुराहरू चाहिँ यो गभर्मेन्टको साइडमा गएर तपाईँले रिड गर्न सक्नुहुन्छ यहाँ तपाईँले चेक गर्नु होला हेर्नु होला र यहाँ गएर तपाईँले युके रिलिजियन भिसा भनेर सर्च गर्नुभयो भने चाहिँ यो गभर्मेन्टकै साइडमा सम्पूर्ण कुराहरू लेखेको छ यो चाहिँ भर्खरै मात्रामा खुलेको एउटा भिजा हो यसले चाहिँ तपाईँको धार्मिक कामहरूमा मान्छेहरू लाने गर्दछ र यसमा चाहिँ तपाईँको कुनै पनि पढाइ स्किल एक्सपिरियन्स चाहिएन तपाईँले अलिकति आफ्नो ब्याङ्क ब्यालेन्स देखाउनु पऱ्यो त्यसदेखि पछाडि भनेको तपाईँले यो भिसा चार्जमा चाहिँ टु हन्ड्रेड फिफ्टी युकेको पैसा पे गर्नु पऱ्यो त्यसदेखि पछाडि तपाईँले सजिलैसँग यो प्रोग्रामबाट एप्लाई गरेर जान सक्नुहुन्छ तर यसमा तपाईँको के छ भन्दाखेरि तपाईँले अब यो प्रोग्रामबाट अथवा यो भिजाबाट जानको लागि चाहिँ तपाईँले कुनै पनि कम्पनी एप्लाई गरेर त्यो कम्पनीबाट तपाईँले स्पोन्सर लिएको हुनुपऱ्यो त्यसदेखि पछाडि मात्र तपाईँले यो भिजाबाट युके जान सक्नुहुन्छ र यहाँ त्यही कुराहरू लेखेको छ तपाईँले टु हन्ड्रेड फिफ्टी नाइन युरो चाहिँ भिसा फी अथवा एप्लिकेसन फी पे गर्नुपर्ने हुन्छ त्यसदेखि पछाडि यहाँ तपाईँले कति वर्ष स्टे गर्न सक्नुहुन्छ भनेको छ यहाँ तपाईँले चौबिस महिना अथवा दुई वर्ष तपाईँले त्यहाँ बस्न सक्नुहुन्छ र त्यस्तै पछाडि भनेको तपाईँले अब त्यही कम्पनीमा अथवा अरू कुनै कम्पनीमा पनि तपाईँले काम गर्न सक्नुभयो अथवा यो समयभित्रमा तपाईँले कुनै ट्रेनिङ लिएर अरू कम्पनी चेन्ज गर्न चाहनुभयो भने पनि त्यस्तो अवस्थामा सम्भव हुन्छ भन्ने कुराहरू गरेको छ र यसमा चाहिँ तपाईँले बिस घन्टा चाहिँ यही प्रोग्रामभित्र अथवा यही संस्थाभित्र तपाईँले काम गर्नुपऱ्यो त्यसदेखि पछाडि अरू बिस घन्टा चाहिँ तपाईँको आफ्नो स्किल एक्सपिरियन्स अनुसार बाहिर पनि काम गर्न सक्नुहुन्छ र टोटल चाहिँ तपाईँले हप्तामा चालिस घन्टा काम गर्न सक्नुभयो र यसमा चाहिँ तपाईँले आफ्नो फ्यामिलीसहित पनि जान चाहनुहुन्छ भने लिएर जान सक्नुहुन्छ तर तपाईँले आफ्नो फ्यामिली एकजना लिएर जाँदै हुनुहुन्छ भने चाहिँ फाइभ हन्ड्रेड फिफ्टी कुरो तपाईँले पे गर्नुपर्ने हुन्छ यदि तपाईँको आफ्नो डिपेन्डेन्टमा एकजना लिएर जाँदै हुनुहुन्छ भने त्यो रहेको छ त्यस्तै पछाडि अब अर्को इजी भिजा भनेको यो चेरिटी वर्कर हो यसको बारेमा तपाईँलाई जानकारी पनि हुनसक्छ यसमा चाहिँ तपाईँले चेरिटी अथवा तपाईँको यो सोसल वर्क सम्बन्धीका विभिन्न कामहरू गर्नुपर्ने हुन्छ यसमा चाहिँ तपाईँले बाह्र महिना अथवा एक वर्ष मात्र त्यहाँ गएर तपाईँले काम गर्न सक्नुहुन्छ र यसको सिस्टम के छ भन्दाखेरि तपाईँले बिस घन्टा त्यही च्यारिटी संस्थामा काम गर्नुपऱ्यो त्यसको पछाडि बिस घन्टा तपाईँले बाहिर काम गर्न सक्नुहुन्छ र यसमा पनि तपाईँले आफ्नो फ्यामिली लिएर जान सक्नुहुन्छ र तपाईँले आफ्नो फ्यामिली लिएर जान चाहनुहुन्छ भने चाहिँ यसमा पनि तपाईँले फाइभ हन्ड्रेड फिफ्टी सिक्स चाहिँ पे गर्नुपर्ने हुन्छ एकजनाको त्यसको पछाडि तपाईँसँग ब्याङ्क ब्यालेन्स चाहिँ एक हजार दुई सय सत्तरी हुनुपर्छ भन्ने कुराहरू गरेको छ चा यो चाहिँ तपाईँको खर्च भएन मसँग यति पैसा छ भनेर तपाईँले देखाउनु पऱ्यो युके जानको लागि यसको तपाईँको तरिका यही रहेको छ यदि तपाईँको सिलेक्ट भइहाल्छ यो दुइटै भिजामा भने लगभग तपाईँको पाँच लाख जति चाहिँ खर्च चा हुन्छ चा त्यसमा सबै खर्च भएन अलिकति तपाईँले आफ्नो ब्याङ्क ब्यालेन्स देखाउनु पऱ्यो अलिकति चाहिँ तपाईँको खर्च हुन्छ यही रहेको त्यसदेखि पछाडि तपाईँले अब अरू विभिन्न कुराहरू पनि बुझ्न चाहनुहुन्छ भने यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ च्यारिटी वर्कको बारेमा पनि यही हो तपाईँले यो साइटमा भिजिट गरेर एकचोटि रिड गर्नु होला हेर्नु होला सम्पूर्ण कुराहरू र यो च्यारिटी वर्कमा लाने चाहिँ एकदमै धेरै कम्पनी रहेका छन् किनभने युकेले चाहिँ विभिन्न कन्ट्रीमा तपाईँको हेल्प गरिरहेको हुन्छ तपाईँको युकेमा मात्र नभएर अरू विभिन्न कन्ट्रीहरूमा चाहिँ जहाँ चाहिँ मान्छेहरूले अलिकति दुःख पाएको छ समस्यामा छन् अथवा कुनै जरुरी हेल्प पऱ्यो आपद विपद आयो भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूले हेल्प गर्ने गर्दछन् त्यो भएको कारणले गर्दाखेरि यसको पनि सिस्टम त्यही हो तपाईँले एप्लिकेसन फी टू हन्ड्रेड फिफ्टी नाइन पे गर्नु पऱ्यो त्यसदेखि पछाडि तपाईँको आफ्नो ब्याङ्क ब्यालेन्स लगभग तपाईँको एक हजार युरो चाहिँ हुनुपऱ्यो त्यो भनेको तपाईँ लगभग चार लाख लग जति आफ्नो ब्याङ्क ब्यालेन्स तपाईँको हुनुपऱ्यो त्यसदेखि पछाडि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यी दुइटै भिजामा तपाईँले एप्लाई गर्नको लागि चाहिँ यो लिङ्कमा तपाईँ जानुहोला यसको लिंक म मुनि राखिदिनु चाहिँ तपाईँ यो साइडमा आइसकेपछि चाहिँ अब तपाईँले यो च्यारिटी वर्ड हो अथवा तपाईँले एग्रिकल्चर कस्तो खालको जबहरू खोज्ने हो तपाईँले यहाँ चेक गर्नु होला र यहाँ अब यो रिलिजन वर्ड खोज्नको लागि चाहिँ तपाईँले यहाँ रिलिजन को सिलेक्ट गरेर तपाईँले त्यहाँ सर्च गर्नुभयो भने अब यो रिलिजनमा लाने चाहिँ जति पनि यहाँ कम्पनीहरू रहेका छन् ती सबै कम्पनीको लिस्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यस्तै कि पछाडि यहाँ भनेको छ वेबसाइटमा गएर चेक गर्नु होला भनेको छ यहाँ चाहिँ अब जति पनि कम्पनीहरू रहेको छन् लगभग तपाईँको नौ सयवटा कम्पनीहरू यहाँ रहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ यी सबै कम्पनीबाट चाहिँ अब तपाईँले चेक गरेर तपाईँ अब हिन्दूको लागि जाँदै हुनुहुन्छ अथवा क्रिस्चियन बुद्धिस्ट जुनसुकै धर्ममा चाहिँ जान मिल्छ त्यो भएको कारणले गर्दाखेरि तपाईँले यहाँ कम्पनीहरू चेक गर्नुपऱ्यो कुन कम्पनीले चाहिँ क्रिस्चियनको काम गर्छ अथवा तपाईँको हिन्दूको काम गर्छ मुस्लिमको काम गर्छ त्यो कुराहरू चेक गरेर तपाईँले यहाँबाट कम्पनीमा आएर कम्पनीको मेलहरू हुन्छ कुनैमा तपाईँको एप्लाई गर्ने फर्महरू हुन्छ त्यो फर्म फिलअप गरेर यदि फर्म भर्ने रहेन छ भने तपाईँले मेलमा आफ्नो सिबी पठाएर एप्लाई गर्न सक्नुहुन्छ एकदमै धेरै कम्पनीहरू चाहिँ यहाँ रहेको छ यो तरिकाबाट तपाईँले ट्राई गर्नु होला र यो चाहिँ अब अलिकति इजी खालको भिजा भएको कारणले गर्दाखेरि तपाईँले कोसिस गर्नुभयो तपाईँको पनि सिलेक्ट भयो भने तपाईँ पनि युके जान सक्नुहुन्छ किनभने कतिपय साथीहरू अब जसलाई यसको बारेमा जानकारी छ अगाडिदेखि ट्राई गरिराख्नु भएको छ कोसिस गर्नु भइरहेको छ उहाँ साथीहरू चाहिँ गइराख्नु भएको छ त्यो भएको कारणले तपाईँले यसमा अलिकति रिसर्च गर्नुपऱ्यो अध्ययन गर्नुपऱ्यो त्यसदेखि पछाडि तपाईँले एप्लाई गर्नुपऱ्यो त्यसदेखि पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ अल नेसन भन्ने कम्पनी रहेको छ यो कम्पनीमा तपाईँले भिजिट गरेर सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ र यसको तपाईँले क्यारियर्समा गएर चाहिँ त्यहाँ तपाईँले के कस्ता जबहरू अहिलेको अवस्थामा खुलेको छन् कति जबका डिमान्डहरू आएका छन् चेक गर्न सक्नुहुन्छ र यसमा चाहिँ त्यही हो तपाईँको के कस्तो कामहरू गरिन्छ भन्ने कुराहरू यहाँ गरेको छ र तपाईँले यहाँ कन्ट्याक्टको लागि एउटा मेल पनि दिएको छ त्यो मेलमा चाहिँ तपाईँले आफ्नो सिबी पठाउनु पऱ्यो र त्यस्तै पछाडि तपाईँले अब सिलेक्ट गर छनौट गर भने अगाडिको प्रोसेस गरेर तपाईँ पनि जान सक्नुभयो यो रहेको छ तरिका यसरी तपाईँले ट्राई होला र यदि तपाईँसँग अब स्किल एक्सपिरियन्स छ भने युकेमा डाइरेक्ट ओट भिजामा जाने पनि थुप्रै कम्पनीहरू रहेको छन् थुप्रै कामहरू रहेको छन् त्यसको बारेमा मैले अगाडि भिडियो बनाइसकेको छु तपाईँले त्यहाँ हेरेर चेक गरेर ट्राई गर्न सक्नुहुन्छ र यी कम्पनीहरूमा तपाईँले भिजिट गर्नुहोला चेक गर्नुहोला र तपाईँले एप्लाई गर्न इच्छुक हुनुभयो तपाईँलाई एप्लाई गर्न मन छ भने तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ किनभने तपाईँलाई एप्लाई गर्नको लागि कुनै पैसा लागेन आफ्नो एउटा सिभिकहरू लेटर बनाउनु होला त्यस्तै पछाडि अब यदि तपाईँ च्यारिटी अथवा सोसल वर्कको लागि जबहरू खोज्न चाहनुहुन्छ भने पनि तपाईँ यही साइडमा आउनुहोला र यहाँ आइसकेपछि तपाईँले सोसल वर्क भनेर सर्च गर्नुहोला त्यस्तै पछाडि यहाँ तपाईँले एकदम धेरै कम्पनीहरू देख्न सक्नुहुन्छ र यी कम्पनीसँग चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुपऱ्यो अब कुनैमा फर्म फिलअप गर्नुपऱ्यो कुनैमा चाहिँ तपाईँले मेलहरू गर्नुपर्ने हुन्छ आफ्नो सिभिका लेटर पठाउनुपर्ने हुन्छ त्यति गरिसकेपछि यदि तपाईँले सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँ पनि अगाडिको प्रोसेस गरेर जान सक्नुभयो यसरी तपाईँले ट्राई गर्नुहोला र अब अहिलेको अवस्थामा धेरैजना साथीहरू चाहिँ सेल्फ एप्लाई गरेर गइराख्नु भएको छ तपाईँले अब युट्युबतिर चेक गर्नुभयो भने पनि धेरै साथी अब युरोप क्यानाडा विभिन्न कन्ट्रीहरू चाहिँ गइराख्नु भएको छ त्यो भएको कारणले तपाईँले पनि यसरी ट्राई गर्नुहोला त्यस्तै पछाडि अब यो कम्पनीमा तपाईँ आउनुभयो भने यहाँ तपाईँले क्यारियर्समा चेक गर्नुहोला त्यसपछि तपाईँलाई के कस्ता जबहरू खुलेको छ त्यो सबै देखाउनेछ त्यस्तै पछाडि तपाईँले यदि एप्लाई गर्न चाहनुहुन्छ भने त्यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ एकदम सजिलो रहेको छ यहाँ आएर तपाईँले चेक गर्नुहोला र यो कम्पनीको बारेमा चाहिँ सम्पूर्ण कुराहरू यहाँ लेखेको छ के के काम गर्छ कहिलेदेखि यो कम्पनी चलिरहेको छ यी सबै कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यहाँ तपाईँले जब्समा जानुभयो भने एकदमै धेरै जबहरू चाहिँ यो कम्पनीमा देख्न सक्नुहुन्छ र कस्तो खालको काममा चाहिँ तपाईँ जान चाहनुहुन्छ यी चा। कुराहरू पनि यहाँबाट तपाईँले चेक गरेर एप्लाई गर्न सक्नुहुन्छ यहाँ एकदमै धेरै जबहरू देखाइरहेको छ र तपाईँले अब आफ्नो एउटा सिबी बनाएर यहाँबाट ट्राई गर्न सक्नुहुन्छ नर्सको भयो लाइफ केयर भयो त्यस्तै पछाडि अरू पनि थुप्रै किसिमका जबहरू रहेका छन् हेल्पिङ ह्यान्ड अथवा तपाईँको अरू विभिन्न जबहरू यहाँ रहेको छ र यहाँबाट तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ एप्लाई न भनेको छ यहाँ तपाईँले क्लिक गर्नु होला र यसको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ कस्तो कम्पनी हो कहिलेदेखि काम गरिरहेको छ यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ र यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट एप्लाई फर दिस जब भन्ने ठाउँमा क्लिक गरेर यहाँ तपाईँले आफ्नो महिला पुरुष के हो त्यो चुज गर्नुपऱ्यो त्यस्तै पछाडि तपाईँले आफ्नो नाम थर इमेल आइडी त्यस्तै पछाडि तपाईँले कुन जम्मा एप्लाई गर्ने हो फोन नम्बर इमेल आइडी यी सबै कुराहरू यहाँ राखेर तपाईँले आफ्नो इमेज पनि अपलोड गर्नु भनेको छ त्यति गरिसकेपछि तपाईँले सजिलैसँग यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँले डाइरेक्ट मेल गर्न चाहनुहुन्छ भने पनि यो कम्पनीको कन्ट्याक्टमा गएर तपाईँले मेलहरू निकालेर पनि एप्लाई गर्न सक्नुहुन्छ यी नै तरिका रहेको छ तपाईँले त्यहाँ आएर सर्च गर्नुभयो भने चेरिटीमा लाने अथवा तपाईँको धार्मिक भिसामा लाने कम्पनीहरू थुप्रै देख्न सक्नुहुन्छ चा, त्यहाँ गएर तपाईँले अलिकति अध्ययन गर्नुपऱ्यो रिसर्च गर्नुपऱ्यो त्यस्तै पछाडि तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ यो तरिका तपाईँले अपनाएर ट्राई होला किनभने युके जानुको लागि अलिकति इजी खालको भिजा भनेको यो अहिलेको अवस्थामा चेरिटी र धार्मिक भिजा र यसरी तपाईँले चेक गर्नु होला त्यस्तै पछाडि यहाँ तपाईँले अर्को पनि कम्पनी देख्न सक्नुहुन्छ यो कम्पनीमा पनि तपाईँले भिजिट गर्नुभयो भने यहाँबाट सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ र यसको पनि तपाईँले कन्ट्याक्टमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँलाई एउटा मेल दिएको हुन्छ त्यो मेललाई कपी गरेर आफ्नो सिबी कभर लेटर पठाउन सक्नुभयो यो तरिका तपाईँले अपनाउनु होला यहाँ तपाईँले देख्न सक्नुहुन्छ कन्ट्याक्ट क्यारियर्स र यहाँ तपाईँले क्यारियर्समा क्लिक गर्नुभयो भने यहाँ तपाईँले इमेल आइडी फोन नम्बर त्यस्तै पछाडि तपाईँको सिबी अपलोड गर्नु भनेको छ यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यो तरिकाबाट तपाईँले ट्राई गर्नु होला कोसिस गर्नु होला र त्यसको पछाडि यसमा अब तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँले सिपी कार लेटर बनाउन आएन सक्नु भएन भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ र साथै अब तपाईँको यो अनलाइनबाट हामीले यसरी जबहरू एप्लाई गर्दाखेरि तपाईँको स्योरै हुन्छ भन्ने हुँदैन किनभने इजी प्रोसेसमा धेरै व्यक्तिहरूले एप्लाई गरिरहेको हुन्छ नि त्यो भएको कारणले तपाईँले ट्राई गर्न सक्नुभयो कोसिस गर्न सक्नुभयो यदि तपाईँको पनि अब सिलेक्ट भइगयो छनट भइगयो भने जानको लागि धेरै खर्च लागेन किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरू अब तपाईँको एजेन्ट मेन पावर कन्सल्टेन्सीबाट एप्लाई गर्दा पनि समयमै काम भइरहेको छैन स्किममा परिराख्नु भएको छ त्यो भएको कारणले तपाईँले अब आफ्नो अलिकति समय निकालेर यसरी ट्राई गर्नुहोला कोसिस होला र अब अहिलेको अवस्थामा क्यानाडातिर पनि थुप्रै जग्गाहरू खोलिरहेको छन् र थुप्रै प्रोग्रामहरू पनि रहेको छन् तिनीहरूमा तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि मैले अगाडिको भिडियोमा जानकारी दिएको छु तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियो दिने यस्तो हस्तै